नमस्कार बिन्देशजी, सुजितजी। आज नमस्ते सर। आज नेपाल पोलिटी च्यानलको लागि हामी एउटा प्यानल डिस्कसन छलफल गर्दैछौँ। हामी अहिले 3 जना छौँ। म दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र पढाउँछु, म सहप्राध्यापक। हामीसँग हुनुहुन्छ बिन्देश दाहालजी। उहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको गहिरो अध्ययन गरेर बस्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न विषयमा लेखिरहनुहुन्छ। बिन्देशजी हुनुहुन्छ, स्वागत छ बिन्देशजी। त्यसपछि हाम्रो प्यानलमा आज तेस्रो व्यक्ति हुनुहुन्छ सुजित मैनालीजी। उहाँ चाहिँ समाजशास्त्री हुनुहुन्छ। समाज विज्ञानका विभिन्न विषयहरूमा संस्कृति, भाषादेखि एन्थ्रोपोलोजीसम्मका विभिन्न विषयहरूमा अध्ययन गर्नुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धका पनि विभिन्न विषयमा अध्ययन गरिरहनुहुन्छ। अलिकति गहिरो खालको रियलिस्टिक एप्रोचबाट अध्ययन गर्नुहुन्छ उहाँहरू दुवैजना। र मलाई पनि त्यो विषयमा रुचि, त्यही विषयमा हामी लगभग एउटै खालको विषयमा अध्ययन गर्ने भएको हुनाले आज चाहिँ हामी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, अहिलेको सन्दर्भमा हाम्रो नेपालको भूभाग र नेपालको राजनीति, हाम्रो अर्थतन्त्र, यी विषयमा हाम्रा छिमेकी र विश्वका अरू शक्तिहरूको पनि चासो बढिरहेको देखिएको छ। त्यस सम्बन्धी विषयमा हामी अलिकति छलफल गर्न खोज्छौँ। आज एउटा निष्कर्ष निकालौँला वा हामीले आफूले जानेको कुरामा छलफल गरौँला भन्ने उद्देश्यले आज हामी यो रेकर्ड गर्न थालेको भर्चुअल रेकर्डिङ। अब हाम्रो देशको सन्दर्भमा हेर्दा देशमा सिद्धान्त त स्थायित्व छ, किनभने एउटा प्रणाली गयो, अर्को प्रणाली आयो। त्यो प्रणाली, नयाँ प्रणाली अनुसारको संविधान बनेको छ। संविधान अनुसारका सम्पूर्ण निकायहरू, व्यवस्थाहरू सबै चलेको छ। तैपनि अस्थिरता जस्तो कुरा गरिन्छ, कहिलेकाहीँ के नहुन आँट्यो भने जस्तो एउटा अन्यल जस्तो सिर्जना गरेर देखिन्छ बोलिरहेको नेताहरूले अथवा विज्ञहरूले। यो के भएको, यसलाई कसरी हेर्ने? सुजितजीबाट सुरु गरौँ। यसलाई कसरी हेर्नु भएको छ हाम्रो अहिलेको राजनीतिक प्रक्रिया, त्यसपछि अहिले भइरहेको विदेशीहरूको चासो जस्ता कुराहरू आएका छन् विज्ञहरूबाट, मिडियाबाट, त्यसपछि राजनीतिज्ञहरूबाट पनि। यसलाई कसरी हेर्नु भएको छ तपाईँले, सुजितजी? अब यसमा जस्तै अहिले राजनीतिक स्थिरता बहाली भएको जस्तो देखिए पनि स्थिरताको प्रत्याभूति हुने गरी यो संस्थागत चाहिँ भइसकेको छैन भन्ने प्रमाण त प्रशस्तै भेटिन्छन्। जस्तै एउटा स्थिरताको लागि तपाईँको 2-4वटा त्यसका कम्पोनेन्टहरू हुन्छन्। जस्तै अहिले हामीले पोलिटिकल स्टेबिलिटी भित्र एउटा त्यो 3-4वटा कम्पोनेन्ट मध्ये एउटा कम्पोनेन्ट पोलिटिकल स्टेबिलिटी हो भने त्यो पोलिटिकल स्टेबिलिटी भित्र पनि एउटा चाहिँ त्यसभित्र पनि विभिन्न कम्पोनेन्ट हुन सक्छन्। अहिले हेर्दा प्राविधिक रूपमा चाहिँ स्थिरताको आभास प्रदान गरेको छ यो पछिल्लो चुनावपछि। जसरी अहिलेको रुलिङ पार्टीले एकदम एब्सोल्युट मेजोरिटी, अहिले त यो पछिल्लो राष्ट्र सभाको निर्वाचनपछि त 2/3 पुग्यो भन्ने छ। न्युमेरिकल्ली हेर्दाखेरि स्टेबिलिटी संस्थागत भए जस्तो अथवा हुँदै गरे जस्तो देखिए पनि राजनीति संख्याबाट मात्रै निर्धारण हुँदैन। राजनीतिको एउटा आफ्नो संस्कार हुन्छ, एउटा विरासत हुन्छ, राजनीतिलाई आधार प्रदान गर्ने सामाजिक सांस्कृतिक पक्षहरू हुन्छन्, हाम्रो भू अवस्थिति हुन्छ। यी जम्मै कुराहरूलाई विचार गर्दाखेरि राजनीतिक स्थिरता संस्थागत भइसकेको जस्तो मलाई चाहिँ लाग्दैन र नेपालको विदेश नीति सञ्चालनमा यसको असर पनि देखिरहेको छ जस्तो मलाई लाग्छ। धन्यवाद सुजितजी। अब म बिन्देशजीकोमा आउँछु। बिन्देशजी, सुजितजीले भन्नुभयो राजनीतिक स्थिरता जुन अर्थमा हुनुपर्ने हरेक पक्षबाट त्यो भइरहेको जस्तो देखिन्न र विदेश नीतिमा असर पर्यो, एउटा उहाँले अन्तिममा सङ्केत गर्नुभयो। हाम्रो विदेश नीतिमा अहिलेको प्रणालीको सञ्चालनको शैलीको कारणले कसरी के असर पर्या देख्नुहुन्छ तपाईँले? मलाई के लाग्छ भने यो विदेश नीति, फरेन पोलिसी चाहिँ आइडियोलोजिकल्ली गाइडेड हुनु हुँदैन, जहिले पनि नेसनल इन्ट्रेस्टको आधारमा गाइडेड हुनुपर्छ। हाम्रोमा चाहिँ यो बिचमा चाहिँ केही अभ्यासहरू जुन भए, यो स्थिर सरकार, एउटा बहुमतको सरकार बनिसकेपछि पनि भएका केही अभ्यासले चाहिँ अलिकति थोरै निराशा चाहिँ दिए। जस्तो रुलिङ पार्टीका चाहिँ कोचेयर चाहिँ प्रचण्डले अनावश्यक रूपमा चाहिँ त्यो भेनेजुएलाको प्रसङ्ग उठाइदिएर, जसरी चाहिँ एउटा भनौँ न हामीसँग लामो दौत्य सम्बन्ध भएको मुलुक
अमेरिकासँगलाई चाहिँ चिड्याउने जसरी हिसाबमा उनले चाहिँ वक्तव्य दिए। त्यसै गरी पछि पनि चिनिया विदेश मन्त्री वाङ यी चाहिँ नेपालको भ्रमणमा आउँदाखेरि पनि उनले चाहिँ भनौँ न यो इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको बारेमा पनि उनले जसरी एकदम दोटुक वक्तव्य दिएर अलिकति कूटनीतिक मर्यादा नराखी वक्तव्य दिँदाखेरि चाहिँ एक खालको तरङ्ग उत्पन्न भयो। त्यस्तो खालको हुनु हुँदैन। त्यहाँ चाहिँ कि मैले अघि जोडेको कुरा आइडियोलोजिकल डिफरेन्स देखियो। जस्तो अब अलिकति भनौँ न भेनेजुएला चाइनाको कम्युनिस्ट रेजिम प्रतिको सिम्पथी राख्न पाइयो, तर त्यसलाई चाहिँ फरेन पोलिसीमा रिफ्लेक्ट गर्न चाहिँ भएन। तर त्यो ठ्याक्कै त्यो रिफ्लेक्ट गरियो। हुन त ड्यामेज कन्ट्रोल त गर्यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले पछि, तर एक खालको त्यो त्यसले ल्याएको तरङ्गले गर्दाखेरि अलिकति हाम्रो एउटा एक खालको एउटा बनिसकेको थियो अलिअलि भए पनि। हामी अब चाहिँ एउटा फरेन पोलिसीको एउटा नयाँ खालको दस्तावेज बनाउन पनि खोज्दै थियो। त्यो एउटा अभ्यास हुँदै थियो भने यस्ता खालका अभिव्यक्तिले चाहिँ त्यसलाई अलिकति थोरै असर पारेको देखिन्छ। त्यो चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ। त्यो त भन्नुभयो तपाईँले, तर विदेशीहरूको चासो अब अलिकति हामी थोरै विषयलाई अर्कातिर पनि थोरै लगाउँ। विदेश नीतिकै कुरा उठायौँ हामीले। विदेश नीति सञ्चालनमा हामीले राष्ट्रिय स्वार्थलाई सबभन्दा महत्त्वपूर्ण मान्नुपर्छ, अथवा भनौँ राष्ट्रिय स्वार्थ बाहेक कुनै पनि कुरा त्यहाँ समावेश हुनु हुँदैन विदेश नीति सञ्चालन गर्दा। त्यसमा त शङ्का हुने कुरै भएन, कसैले पनि विमति राख्ने कुरै भएन। राष्ट्रिय स्वार्थलाई हेर्नुपर्छ। त्यसलाई बिन्देशजीले भन्नुभएको जस्तो कहिलेकाहीँ एउटा दलको राजनीतिक सिद्धान्त एउटा व्यक्तिको विचार जस्ता कुरामा अल्मल्याइदिँदाखेरि ड्यामेज हुन्छ हामीलाई। अब भेनेजुएलाको कुरा, अमेरिकाको कुरा, उता बेजिङ, चीनको, यता भारतको, यी सबै देशहरूको चासो किन बढेको हाम्रो देशमा? हाम्रो यो देशमा जस्तै हामीले हेरौँ 1991 भन्दा अगाडिको अवस्थामा नेपाल प्रति, नेपालको आन्तरिक राजनीति होस् वा नेपालको विदेश नीति होस्, यी विषयहरूमा 1991 इस्वी सम्बत भन्दा अगाडि त्यति धेरै चासो विश्वका ठुला शक्ति राष्ट्रहरूको देखिन्न जुन अहिले देखेको छ। एकदमै एग्रेसिभली नेपालमा मेरो चासो छ, नेपालमा हामी यसो गर्छौँ, बोलिरहेका पनि छन्, गरिरहेका पनि छन्। यो किन बढेको यो गएको 20-30 वर्षमा? यसलाई कसरी हेर्नु छ सुजितजी? सरको एकदमै सरको अहिलेको विश्लेषणमा को मर्मप्रति चाहिँ सहमति जनाउँदै यसमा एकदम एग्रेसिभली आइरहेको भन्नेमा चाहिँ मेरो अलिकति विमति त होइन, तर अलिकति थोरै फरक धारणा जस्तो चाहिँ मेरो छ। जस्तै अब एग्रेसिभली कोही कुनै राष्ट्र नेपालको मामलालाई लिएर, नेपालसँगको सम्बन्ध अथवा यहाँ राख्ने अभिरुचिलाई लिएर एग्रेसिभली आयो अथवा आएन भन्ने कुराको मापदण्ड के हो? त्यो मापदण्ड अहिले अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययनमा मापदण्डको एउटा आधार भनेको नेपालसँगको उनीहरूको सम्बन्धको सघनता र नेपाललाई विभिन्न बहानामा प्रदान गर्ने आर्थिक लगायत सहयोगको मात्रा हो। त्यो हेर्दाखेरि त हामी त्यस्तो एकदम आक्रामक रूपमा अमेरिका पनि यहाँ आइरहेको त्यस्तो खालको परिदृश्य देखिँदैन, चाइनाको पनि त्यस्तो देखिँदैन, भारतको त परम्परागत रूपमा जुन खालको अभिरुचि राख्दै आएको छ त्यसैको निरन्तरता भित्रै यसलाई हेर्नुपर्छ, जुन सघन छ भनेर हामी एउटा निष्कर्षमा निकाल्न सक्छौँ। तर अब नेपालसँगको सम्बन्धलाई प्रायोरिटी, जस्तै यहाँ दुईटा स्कुल अफ थट चाहिँ बढी प्रभावी भएको नेपालको एउटा यो बुद्धिजीवी, विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्धमा अभिरुचि राख्ने वृत्तमा दुई खालको एउटा विचारधारा चाहिँ प्रभावित हुने गरेको छ। जस्तै नेपाल चाहिँ एकदमै धेरै एउटा शक्ति केन्द्रहरूको अभिरुचिको एउटा स्थान बन्न गइरहेको छ, बनिरहेको छ भन्ने एउटा खालको स्कुल अफ थटको मान्यता छ भने अर्को स्कुल अफ थटले यसलाई मान्दैन। नेपालको त केही पनि महत्त्व छैन, त्यति साह्रो महत्त्व छैन, खालि बिआरआई अथवा इन्डो पेसिफिक स्ट्राटेजी एकछिन, अनि भारतलाई पनि एक हदसम्म यिनीहरू भनेको एउटा सङ्ख्या मात्रै अभिवृद्धि बढ्ने हो। यसले उनीहरूको रणनीतिमा तपाईँको तात्विक भिन्नता पार्दैन, त्यो भएर नेपाल त्यति महत्त्वको छैन भन्ने यो दुई खालको विश्लेषण छ। यो दुई खालको विश्लेषण को चाहिँ बिचमा बसेर हामीले हेऱ्यौँ भने चाहिँ एउटा सही दृश्य चाहिँ हामी देख्न सक्छौँ जस्तो लाग्छ। जस्तै
यसको मतलब पछिल्लो समय बढेको छैन भन्ने होइन। जस्तै अब चाइनाकै सन्दर्भ लिउँ, चाइनाको नेपालमा अभिरुचि अलिकति महसुस हुने गरी चाहिँ बढिरहेको छ। जस्तै हामीले भारतले लगाएको नाकाबन्दी ताका चाइनाले एक्सप्लिसिटली एकदम सबैले सुनिने गरी डाइरेक्ट रूपमा नेपालको पक्ष नले पनि साङ्केतिक रूपमा नेपालको पक्षमा चाहिँ हामी छौँ है भन्ने सङ्केत गरेको थियो र त्यो सङ्केतले नै नेपालको तत्कालीन सत्तालाई एउटा परम्परागत रूपमा नेपालमा एउटा प्रभुत्व, नेपालको विदेश सम्बन्धमा प्रभुत्व कायम गरिआएको भारतको दबावलाई सामना गर्न त्यसलाई बल पुर्याएको थियो। अब त्यति बेला जस्तै अब भूपरिवेष्टित राष्ट्रहरूको पक्षमा चीनको सर्वोच्च तहबाट नाकाबन्दीको बेला नेपाल अथवा भारत अथवा कुनै अमुक राष्ट्रको उल्लेख नगरी जुन वक्तव्यबाजी आयो, अभिव्यक्ति आयो, त्यस लगत्तै नेपाललाई एउटा सङ्केतका रूपमा पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति गरिदियो चीनले, एकदम अप्ठ्यारो बाटो भइकन पनि। र सी जिनपिङको पछिल्लो भ्रमणको क्रममा दुईटा धेरै महत्त्वपूर्ण घोषणाहरू गर्नुभयो, जस्तो नेपालको भूपरिवेष्टितबाट भूजडित राष्ट्र बन्ने र समुद्रसम्मको सहज एक्सेस बनाउने नेपालको एस्पिरेसनलाई सहयोग गर्न चाइना तयार छ। एउटा धेरै महत्त्वपूर्ण कुरा भने यो भयो भने दोस्रो भनाइ सुजितजी, मैले अलिकति यसमा तपाईँलाई डिस्टर्ब गर्न खोजेँ। दुईटा फिलोसफी अथवा भनौँ दुईटा दृष्टिकोणले हेरिन्छ हामी कहाँ नेपालको विदेश सम्बन्धलाई भन्दा तपाईँले अघि जुन भन्नुभयो त्यसमा असहमतिको कुरा भएन। मैले अघि एग्रेसिभली भन्न खोजेको यही हो, अघि तपाईँले भन्नुभएको जसरी चीन हामी कहाँ अहिले देखिने गरी आएको छ, कहिलेकाहीँ सङ्केत मात्रै गर्छ म यसो गर्दैछु है भनेर, कहिलेकाहीँ देखिने गरी बोल्छ। हिजो अस्ति भर्खर राम्रै यो लकडाउनको बेलामा पनि झन्डा फहराएर राजदूतको कुदाकुद भनेको कतिपय कुरा देखिने गरी आउँछ, कहिलेकाहीँ वक्तव्यमा आउँछ, कतिपय सङ्केतमा आउँछ। यही कुरा हामीले इतिहास हेऱ्यौँ भने 20-25 वर्ष अगाडि थिएन अथवा 15 वर्ष अगाडि। त्यसलाई चाहिँ मैले एग्रेसिभली भनेको मैले मिलिटेन्ट भाषामा अर्थ लाउन खोजेको होइन। जुन पहिले चुप लाएर मौन कूटनीति गर्ने देश पनि देखिने गरी कूटनीतिक गतिविधि देखाइरहेछ, त्यसलाई मैले सङ्केत गर्न खोजेको। त्यसै गरी पश्चिमाहरूले पनि भन्नुहोस् तपाईँको युरोपियनहरू, अमेरिकनहरू पनि आफ्नो किसिमले पहिलेको तुलनामा 20-25 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि उनीहरूको गतिविधि भन्दा अहिले देखिने गरी बढी भोल्युममा पनि र इन्टेन्सिटीमा पनि बढी देखिएको, त्यस अर्थमा मैले भन्न खोजेको। यो बढेको कारणपट्टि जाउँ हामी। यसमा एक मिनटमा म समराइज गरी गएँ। हजुर, जस्तै चीनको राइजको प्रतिक्रियामा तपाईँको अमेरिका र उसका साझेदारहरू आइरहेको चाहिँ देखिन्छ। जस्तै नेपालमा मात्रै चीन एग्रेसिभ आएको हो कि उसको क्षमता पछिल्लो 20-25 वर्षमा बढेको कारण विश्वभरि नै उसको प्रभाव विस्तार हुँदा त्यो सँगसँगै नेपालमा पनि त्यसको प्रभाव देखिएको हो। जस्तै अफ्रिकामा परको अफ्रिकासम्म चाइनाको प्रभाव चाहिँ एकदमै महसुस हुने गरी वृद्धि भइरहेको छ भने यसरी साँझ सीमा जोडिएको नेपालमा उसको प्रभाव बढ्नु, उसको अभिरुचि बढ्नु, सक्रियता बढ्नुलाई चाहिँ त्यो ढङ्गबाट पनि असाध्यै असामान्य रूपमा हेर्न मिल्दैन कि भन्ने मेरो दृष्टिकोण चाहिँ त्यस्तो हो। त्यो त हो। तर बिन्देशजी तपाईँले कसरी हेर्नुहुन्छ त यसरी विदेशीहरूको हामी कहाँ बढेको, जस्तै चीनको बढ्नु एउटा आधारसम्म हामीले स्वाभाविक लिन सकिन्छ, उसको विश्वव्यापी विस्तार भएको आधारमा हेर्दा हाम्रो छिमेकमा हुने नै भयो सुजितजीले भन्नुभएको जस्तो। अब बिन्देशजीले यसलाई कसरी हेर्नुहुन्छ? हामी कहाँ बढी चासो चीनको मात्रै होइन, भारतको त परम्परागत छ नै छ पहिलेदेखि नै। अब त्यसको पनि तपाईँको मात्रा अथवा त्यसको दबाब तलमाथि भइरहेको होला एउटा पाटो भने, पश्चिमको पनि यति धेरै आइरहेको चासो, यसलाई कसरी हेर्नुहुन्छ बिन्देशजी? कारण के हुन सक्ला यसको पछाडि? मलाई चाहिँ के लाग्छ भने सर, यो अहिले जुन चाहिँ अमेरिका र चीन बिचको एक खालको भनौँ न अब शीत युद्धकै चरणमा प्रवेश गरेको भन्ने खालको पनि आकलन गर्न थालिसकेका छन् अमेरिकी केही राजनीतिक विश्लेषकहरूले। त्यस क्रममा चाहिँ मैले के पाएँ भने उनीहरूले चाहिँ चाइनाको चाहिँ एनालिसिस गर्दाखेरि चीन चाहिँ संसारमा सबभन्दा धेरै छिमेकीहरू भएको देश चीन रहेछ। 20 वटा छिमेकी छन् उसका, म्यारिटाइम छिमेकी पनि, जमिनबाट भएका छिमेकी पनि होइन। र यो हजुर त्यसो जल र थल सीमा जोडिएका। एउटा मैले भर्खर अस्ति एउटा किताब चाहिँ फेला पारेँ, त्यसमा चाहिँ यो
कुनै थिङ्क ट्याङ्कले चाहिँ सेमिनार आयोजना गरेर पछि त्यो रिपोर्ट बनाएको हो कि त्यो एन्थोलोजी बनाएको रहेछ, चाइनाज नेबर्स भन्ने त्यस्तै टाइपको शीर्षकमा होइन। त्यसमा एउटा च्याप्टर नेपालको पनि च्याप्टर छ, हुने नै भयो। चित्रा के तिवारी भन्नेले लेखेकी रहेछन्। मैले के लेखेर रहेछ त्यसमा भन्दाखेरि उनीहरूको चासो मेन इस्यु चाहिँ त्यहाँ टिबेट नै देखियो। त्यो परम्परागत रूपमै उनीहरू टिबेटप्रति बढी संवेदनशील भन्ने देखियो र हामी टिबेटसँग चाहिँ साँच्चै जोडिएको हुनाले हामी पनि उनीहरूको त्यो चासो देखियो। तर मैले जोड्न खोजेको के भनेदेखि अमेरिकनहरूले चाइनाको एउटा कमजोरी चाहिँ उसका सिमाना हुन् है, फ्ल्यास पोइन्टहरू त्यहाँ देखिन्छन् भन्ने आइडेन्टिफाई गरिसकेका छन्। जस्तो तपाईँको त्यही भएर उनीहरूले हङकङमा चाहिँ अलिकति त्यो खेल्न सकिने ठाउँहरू देखाएका छन्, टिबेटमा खेल्न सकिने ठाउँहरू देखाएका छन्, सिन्जियाङमा खेल्न सकिने ठाउँहरू देखाएका छन्। त्यसले गर्दाखेरि चाइनाले अहिले आफ्नो सिमाना चाहिँ यस्तो भल्नरेबल छ भन्ने महसुस गरेर त्यो समेत गरेर चाहिँ उसले बिआरआईका योजना जस्तो ट्रान्स हिमालयन ट्रान्सपोर्टेसनका कुराहरू, सिपिसीका कुरासँगै हामी पनि त्यसैमा जोडिन्छौँ। हिमालयन क्षेत्रका मुलुकहरूसँग उसको सम्बन्ध विस्तार, सफ्ट पावर डिप्लोमेसी होइन, त्यो चाहिँ बढेको देखिन्छ। त्यसले गर्दाखेरि चाइनाले आफ्नो पेरिफेरीलाई सुरक्षित गर्नका लागि ऊ चाहिँ साउथ एसियामा, इभन साउथ इस्ट एसियामा त्यो ऊ चाहिँ अगाडि आएको देखिन्छ। अब त्यसलाई एग्रेसिभली आएको भन्ने कि के भन्ने चाहिँ अब एउटा सिमेन्टिक्सको कुरा भयो होइन, त्यो चाहिँ देखिन्छ। त्यसमा हामी परेका हौँ, हामीमा पनि चाइनिजहरू चाहिँ बढी पहिलाको भन्दा बढी चासो देखिएको हो चाइनिजको भन्ने मलाई लाग्छ। र यो सँगै त्यसले गर्दाखेरि इन्डियालाई अलिकति डरको स्थिति भएको। मेरो इन्फ्लुएन्स स्फियर अफ इन्फ्लुएन्स मान्थ्यो उसले त नेपाललाई, भुटानलाई भनौँ न, साना हाम्रो साउथ एसियन कन्ट्रीहरूलाई भने त्यसमा चाइनिजहरू अगाडि गर्दाखेरि मेरो स्वार्थ अलिकति हुन्छ कि भन्ने उसलाई त्यो खालको पिर पनि छ। तर ऊ एग्रेसिभली चाइनाको विरुद्ध जान पनि सक्दैन। तपाईँको एकदम स्पष्ट रूपमा भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी जुन छ नि अमेरिकाले ल्याएको, त्यसमा त क्वाडमा त इन्डिया पनि एउटा इम्पोर्टेन्ट कन्ट्री हो, तर त्यसको पनि मिलिटरी कम्पोनेन्टमा इन्डिया अझै चाहिरहेछ जानको लागि होइन। त्यसले गर्दाखेरि चाइना र इन्डिया बिचको त्यो ब्यालेन्सकै स्थिति छ। उनीहरूको ट्रेड भोल्युम पनि एकदम धेरै छ। उही हो कि अब सफ्ट, यसलाई चाहिँ हार्ड पावर भन्दा पनि सफ्ट पावरको इन्फ्लुएन्स चाहिँ हाम्रो देशमा परेको भएर यस्तो देखिएको हुनसक्छ। र त्यसैसँग मैले चाहिँ के पनि जोड्छु भने जसरी मैले अमेरिकाले चाहिँ चाइनाको नेबरहरूलाई चाहिँ जसरी टार्गेट गर्न खोजिरहेको देखिन्छ, त्यही भएर पश्चिम पनि नेपाल पनि एउटा नेबर भएको हैसियतमा अलिकति यहाँ बस्यो भने, यहाँ अलिकति खेल्न पाइयो भनेदेखि चाहिँ अलिकति त्यहाँ सकिन्छ कि चाइनाको लागि अलिकति भनौँ न उसलाई अझै अस्थिर बनाउन सकिन्छ। किनभने कुनै पनि राइजिङ पावरलाई चाहिँ आफूलाई टप्न नदिनको लागि खास भन्यो भने त अस्थिरता नै को रणनीति हो अमेरिकाको त होइन, कहीँ पनि एलायन्स बनाउन नदिने उसको रणनीति नै हो, घोषित रणनीति हो। त्यही भएर त्यो अलिकति त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति त्यसमा प्लेग्राउन्ड जस्तो भयौँ कि भन्ने थोरै मलाई त्यस्तै हो। बिन्देशीले एउटा पाटो भन्नुभयो। जस्तै भन्नुहोस् अमेरिकाले चीन विरुद्ध विभिन्न रणनीति गरिरहेछ। यो अहिले मात्रै होइन, 1949 देखि थियो। तर फेरि त्यहाँ अलिकति के पनि देखिन्छ भने 1949 पछि 1971 सम्मको अवस्थामा चीन इन्टरनेसनल कम्युनिटीको मेन स्ट्रिममा थिएन। तर त्यसलाई फेरि अमेरिकाले नै फेरि मेन स्ट्रिममा लिएर आयो। उता कोल्ड वारको बेलामा उसले आफ्नो इन्ट्रेस्ट हेरेर लिएर आयो। त्यसपछि चीन क्लोज इकोनोमी भएको देशलाई 79मा जब यो के भन्छ तपाईँको यो उत्पादन गरेर विश्व बजारमा जाने गरी एक प्रकारको पुँजीवादी व्यवस्था उसको अर्थतन्त्रको हिसाबले त छ नि, त्यहाँ त संसारभरि बजार विस्तार गरेको छ, व्यापक उत्पादन हुन्छ। तपाईँको एफडिआई ल्याएको छ अरबौँ खरबौँ डलरका, संसारका ठुल्ठुला कम्पनीहरू त्यहाँ छन्। त्यो सुरु गराउँदाखेरि पनि अमेरिकनले सुरुमा प्रमोट गरेको रहेछ, दस्तावेजहरू हेर्दा देखिन्छ। अमेरिका र युरोपमा र अमेरिकन तपाईँको यो सिकागो बोइज भन्ने एउटा रहेछ, सिकागो इन्भेस्टिङबाट यो अफ्रिका र लेटिन अमेरिकामा जसरी प्राइभेटाइजेसन गरियो त्यही पोलिसी लगाउने फ्रिडम्यान जस्ता मान्छेलाई चीनले बोलाएर ट्रेनिङ लिएको रहेछ। सुरुमा उसको सल्लाहमा तङ स्याओपिङले सुरु गरेका रहेछन् 79 पछि। त्यो सुरु जुन गरिएको थियो उदारवाद तङ स्याओपिङको पालामा, त्यसले परेको असरले तिएनआनमा स्क्वायर सिर्जना भएको रहेछ। तिएनआन स्क्वायरमा जुन 89 को घटना भयो
त्यो भएको रहेछ, त्यो देखिन्छ। एउटा पाटो हो, त्यो नहुन सक्ला, तर एउटा विश्लेषण त्यसरी गरिन्छ। त्यसपछि त्यसलाई सस्टेन गरेर चीन बढ्दा बढ्दा आज यहाँ आइपुग्यो। भनेको बिन्देशजीले अघि भन्नुभएको जस्तो अमेरिकाले आफ्नो सम्भाव्य प्रतिस्पर्धीलाई विश्वमा कहीँ पनि उठ्नै नदिने गरी रणनीति बनाउँछ। यो उनीहरूको घोषित नीति हो। हामीसँग प्रतिस्पर्धा गर्न आउने कुनै पनि शक्तिलाई हामी माथि आउन नदिने एउटा त्यो रणनीति अन्तर्गत अमेरिकाले चीन विरुद्ध देखिने वा नदेखिने गरी काम गरिरहेछ। थुप्रा उदाहरण वरिपरि छ। साउथ चाइना सीलाई लिउँ, नर्थ चाइना सीलाई लिउँ, हामी भुटानदेखि नेपालसम्म, उता अफगानिस्तानदेखि तपाईँको अजरबाइजानसम्मको, उइगुरदेखि तिब्बतसम्म, यो सम्पूर्ण इस्युहरूलाई हेऱ्यो भने अमेरिका कसै न कसै गरी चीनलाई कमजोर बनाउने रणनीतिमा लागि परेको छ र चीन त्यसबाट जोगिनलाई भरमग्दुर प्रयास गर्छ। त्यो क्रममा हामी चाहिँ ठ्याक्क बिचमा अडिया छौँ। जस्तै खम्पा विद्रोह हाम्रै भूमिमा बसेर गरिएको थियो। त्यो हामी सबैलाई त्यतिखेर कतिपय थाहा थिएन, पछि सबै प्रष्ट भइसक्यो। अमेरिकन सिआइएले खर्च गरेर तपाईँको भारतको चक्रातामा ट्रेनिङ क्याम्प राखेर खम्पालाई तालिम दिएर हतियार पठाएर मुस्ताङमा बसेर अनेक थोक गरेको थियो भने अब त्यही कोलोराडोमा पनि ट्रेनिङ दियो। एक्ज्याक्टली, कोलोराडोमा त्यहाँको टेरेन मुस्ताङकोसँग मिल्दो रहेछ। अनि त्यसरी उनीहरूले त्यति खुराफाती, अब त्यो मोडुस अपरान्डीमा जाने अब नहोला अहिलेको अवस्थामा, अथवा भन्न सकिँदैन भोलि। तर अहिलेको मोडुस अपरान्डी फरक होला। जस्तै नेपालमा बसेर काठमाडौँमा बस रिजर्भ गरेर तातो पानीमा गएर फ्री टिबेटको नारा लाउने अवस्था हामीले सिर्जना गरिदियौँ नि त। पश्चिमालाई सघाइदियौँ हामीले चीन विरुद्ध। त्यसैले सायद चिनियाहरू पदाधिकारी कोही पनि एकअर्कासँग, नेपालको पदाधिकारीसँग भेटघाट हुँदा जहिले पनि नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिनु है भनेर जहिले उनीहरू एउटा वा अर्को भाषामा बोलिरहन्छन्। भनेको चीन सतर्क छ र नेपाल यस्तो भूमि हुन सक्छ जुन लन्च प्याडको रूपमा मेरा शत्रुले प्रयोग गर्न सक्छन् कुनै दिन भनेर ऊ सतर्क भयो। सतर्क हुनको लागि उसले डिफेन्सको लागि पनि नेपालमा केही न केही आफ्नो प्रभाव देखाउनु पर्छ भन्ने लागेर हो कि ऊ अगाडि आएको? कसरी हेर्नुहुन्छ सुजितजी? चाइनाको तपाईँको सुरक्षा संवेदनशीलतालाई हामीले दुई लेयरमा बाँडेर हेऱ्यो भने क्लियर हुन्छ जस्तो लाग्छ। हजुर। जस्तै चाइनाको यो अलिकति भूगोललाई ध्यानमा राखेर चाइनाको अवस्थिति, उसको एस्पिरेसन र इन्टरनेसनल रिलेसन्सले खेल्न सक्ने भूमिकाको मूल्याङ्कन गर्नेहरूले स्पष्टसँग के भनेका छन् भने त्यसमा यो क्याप्लान लगायत विश्लेषकहरू पर्छन्। चाइनाले एकदम विदेशीसँग युद्ध, प्रत्यक्ष डाइरेक्ट मिलिटरी कन्फ्रन्टेसन चाहिँ मा जाने ठाउँ उसको चाहिँ समुद्री क्षेत्र हो, तटीय इलाका हो। भूमिबाट चाहिँ बाह्य आक्रमण अथवा चाहिँ फरेन अकुपेसनबाट चाइना धेरै हदसम्म चाहिँ मुक्त छ। त्यो चाहिँ सम्भव छैन। जस्तै हामी दक्षिण एसियाबाट हेरौँ न, यहाँबाट हमला गरेर तपाईँको हिमाल पार गरेर तिब्बतको त्यत्रो पठार कब्जा गरेर मेनल्यान्डसम्म पुग्न त्यो त एकदम धेरै परको र एक हदसम्म असम्भव कुरा देखिन्छ। त्यो भएर डाइरेक्ट मिलिट्री कन्फ्रन्टेसनको उनीहरूको मेन एरिया भनेको यो कोस्टल एरिया हो। त्यो भएर साउथ चाइना सी अहिले संसारको सबैभन्दा सुरक्षा संवेदनशीलताका दृष्टिकोणले संवेदनशील क्षेत्र चाहिँ अब जल क्षेत्र, थल क्षेत्र सबैलाई एकै ठाउँ राखेर गर्दा पनि साउथ चाइना सी हो भन्ने खालको विश्लेषण आइरहेको छ। भनेपछि डाइरेक्ट मिलिट्री कन्फ्रन्टेसन हुने, एलायन्स बन्ने यो खालको ठाउँमा सौभाग्यवश अथवा दुर्भाग्यवश हामी छैनौँ। त्यसले हामीलाई एउटा सैन्य मुठभेडको एउटा चाहिँ गोटी हुने अथवा एली बन्नै पर्ने एक खालको बाध्यताबाट उन्मुक्ति दिएको छ। तर सुरक्षा संवेदनशीलताको चीनको अर्को पाटोमा चाहिँ हामी चाहिँ झेलिएका छौँ, जुन अघि बिन्देशजीले पनि भनिसक्नु भएको छ। जस्तै अमेरिकनहरूले अथवा वेस्टर्नर्सहरूले के भनिरहेका छन् भने जस्तै निश्चित, जस्तै 8% अथवा 7% कतिभन्दा कम आर्थिक वृद्धि भयो भने यसले चिनियाहरूको अथवा भनौँ न हानहरूको एउटा चाहिँ उनीहरूको एस्पिरेसनलाई यसले एड्रेस गर्न सक्दैन। ग्रिभेन्सेसहरू त्यहाँ राइज हुन्छ अनि राज्यको बिचमा विरुद्ध त्यति बेला विद्रोह सिर्जना हुन सक्छ। र यदि
त्यसो भए यो भनेको तपाईँले जुन भन्नुभयो यो सफ्ट के अरे स्ट्राटेजीको हिसाबले, जस्तै भनौँ हामीले ऊ बेलाको इतिहास पढ्यौँ भने अफिम युद्धको कुरालाई लिन सकिन्छ। चीनलाई एक्सप्लोजन होइन कि इम्प्लोजनतिर लगेर जोत्ने रणनीतिमा उनीहरू हिँडिरहेछन् कि? त्यसरी चीनभित्रबाट इम्प्लोड भयो भने अथवा चाइनिज स्टेट विक भयो भने अघि पेरिफेरल कुरा ल्याउनु भयो विदेशीले, त्यो त्यति बेला यो सिन्जियाङहरू भए, तपाईँको चाहिँ तिब्बत भयो, इभन हङकङ भयो होला, तपाईँको मन्चुरिया भयो होला, इनर मङ्गोलिया भयो होला, यीमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ एउटा अलग हुने एउटा पृथकतावादी अथवा बढी अटोनोमस खोज्नेदेखि पृथकता खोज्नेसम्मका मतहरू एकदम प्रभावी छन् यी क्षेत्रहरूमा, र ती क्षेत्रका व्यक्ति अथवा समूहले त्यो माग उठाउँछन् र चाइना कमजोर भएको मौका पारेर विदेशी शक्तिले त्यो एस्पिरेसनलाई चाहिँ मलजल गर्न सक्छ। र त्यस्तो अवस्थामा मात्रै नेपाल जस्तो मुलुकको अथवा हामी नेपालमै केन्द्रित भएर नेपालको उपादेयता पश्चिमलाई अथवा चीन विरोधी तत्त्वलाई हुन सक्छ। नत्र अरू त्यही ढङ्गमा जस्तै डाइरेक्ट मिलिट्री कन्फ्रन्टेसनमा नेपालको औचित्य छैन। त्यहाँभित्र इम्प्लोड हुने अवस्था आयो भने चीनलाई सेसेसन गराउनको लागि नेपाल जस्ता भूमिहरू चाहिँ प्रयोग गर्न सकिन्छ, किनकि भनेपछि हामी शरणार्थीहरू पनि छन्। एक्ज्याक्टली हामी यो दृष्टिकोणले हेरेर नेपाल सतर्क हुनुपर्छ, त्यही अनुसारको हाम्रो विदेश सम्बन्ध सञ्चालन हुनुपर्छ कि कसो विन्देशजी? एकदमै म सहमत छु यसमा। त्यही भएर मलाई पनि त्यो मैले अघि सफ्ट पावरको जुन कुरा झिकेँ नि, त्यो मिलिटरीली चाइनाले त्यसै गरी त्यो हेरेको छैन। हाम्रोमा पनि चाहिँ मलाई यो नेपालको भूमिबाट मिलिटरी थ्रेट होला भन्ने उसले त्यो रूपमा हेरेको छैन र उसले चाहिँ यहाँ अस्थिरता भयो भने मेरो चाहिँ अब त्यही फ्ल्यास पोइन्टहरूमा चाहिँ अप्ठ्यारो पर्छ भन्ने उसको आकलन हो। र यो यसैसँग मलाई अलिकति जोड्न मन लागेको त्यो पश्चिमको खेल के हो भन्ने प्रसङ्ग पनि यहाँ जोड्न चाहिँ के मन लाग्यो भने यो रिलिजियस कन्भर्जनको कुराहरू जुन छ नि, हामीलाई चाहिँ अलिकति त्यो एकदम त्यो लाग्छ कि यो हामी फेरि हिन्दुत्ववादी बाटोमा जाँदैछौँ कि यो हामीले चाहिँ जस्तो पछि संहिताहरूमा पनि त्यो गऱ्यौँ नि त, रिलिजियस कन्भर्जनलाई हामीले अवैध ठहर गरेका छौँ होइन। कम्युनिस्ट सरकार आइसकेपछि पनि झन् त्यसमा त हुनुपर्ने, किन चाहिँ रिलिजियस कन्भर्सनलाई खुला गराउनु पर्ने भन्ने खालका पनि विश्लेषणहरू गरेका रहेछन् होइन। त्यो रिलिजियस कन्भर्जनले अलिकति अस्थिरता ल्याउन सकिन्छ कि भन्ने खालको रणनीति पनि रहेछ। क्रिस्चियनिटी प्रमोट गर्ने भन्ने कुरा त्यो गौण कुरा रहेछ, तर त्यसलाई आधार बनाएर एक खालको रेभोल्युसन खालको केही ल्याउन सकिन्छ कि भन्ने पनि रहेछ। मैले विभिन्न बिचमा यो आर्टिकलहरू पढ्दाखेरि त्यो पाएँ। हुन त त्यस्ता प्रोजेक्सनहरू त अब त्यो कहिलेकाहीँ चाहिँ यिनीहरूले फल्स फ्ल्याग पनि गर्न चाहिँ होइन, त्यसलाई सबै पत्याइहाल्न त हुँदैन। तर एउटा चाहिँ भनौँ न अस्थिर बनाउने रणनीति अन्तर्गत त्यसलाई पनि उनीहरूले प्रयोग गर्न खोजेका हुन् कि जस्तो चाहिँ मैले पनि पाएको छु। र यही अस्थिरतालाई नै रोक्नका लागि, यस्ता अस्थिरता नहोस् भन्नका लागि नै चाइनाले चाहिँ अलिकति भनौँ न सफ्ट पावर डिप्लोमेसी, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो होइन, त्यसपछि कन्फ्युसियस इन्स्टिट्युटहरू खोलेर आफ्नो कल्चरको प्रोजेक्सन होइन लगायतका कुरा, अनि त्यसपछि एक्सचेन्जहरू, स्टुडेन्ट एक्सचेन्ज, जर्नलिस्ट एक्सचेन्जहरू, यस्तो कार्यक्रमहरू गरिरहेको जस्तो मलाई लाग्छ। तर मिलिटरीले चाहिँ म सुजितजीकोसँग एकदम अग्री गर्छु, मिलिटरीले लन्च प्याड बन्ने हिसाबमा चाहिँ उसले त्यो सोचेको छ जस्तो मलाई चाहिँ लाग्दैन। एक्ज्याक्टली यसमा विमति हुने कुरो छैन। मिलिटरीले अघि सुजितजीले सुरुमा उठाउनु भएको जस्तो कुरा उता साउथ चाइना सी र नर्थ चाइना सीमा कुनै दिन हुन सक्ला, इतिहासमा पहिले भएको पनि थियो। अरू चीनको अरू क्षेत्रमा त्यो सम्भावना छैन। त्यो हार्डवेयरको हिसाबले हार्डवेयर कन्फ्लिक्ट भनौँ न, त्यो सम्भावना छैन। सफ्टवेयर कन्फ्लिक्टहरू कुरा भयो। अब अहिले विन्देशजीले उठाउनु भएको एउटा कुरो मलाई लाग्छ सिभिलाइजेसनको कुरा हो, कल्चरको कुरा। अब 1980 को दशकदेखि पश्चिमा विद्वानहरूले, त्यहाँका अमेरिकाका ठुला प्रोफेसरहरूले, नाम चलेका स्थापित प्रोफेसरहरूले क्लास अफ सिभिलाइजेसनको कुरा गरेका थिए। 90 को दशकमा त आएर एन्ड अफ हिस्ट्री जस्ता कुरा गरे। त्यसैको परिणाम अहिले तपाईँको यो इस्लाम धर्म मान्नेहरू बिच र यता क्रिस्चियनहरू बिच, पश्चिमा गोरा र यता दारी पाल्ने मुसलमानहरू बिचको ठुलो कन्फ्लिक्ट
देखिँदाखेरि टेरोरिस्ट र कुनै के भनिएको छ त एक दृष्टिकोणले हेर्दा यो तपाईँको धार्मिक सांस्कृतिक अथवा मानिसको सामाजिक हिसाब किताबको झगडा हो कि भन्ने जस्तो देखिया छ त्यता इस्लाम र क्रिस्चियनिटीको बिचमा। सिधा धर्मको टकराव होइन, तर दुईटा धर्म मान्नेहरूको सभ्यताको बिचको एक प्रकारको लडाइँ देखिया छ गएको 20-25 वर्षले। भने अबको सिभिलाइजेसनल वार पश्चिम र चीनको हान अथवा भनौँ यो कन्फ्युसियस सिद्धान्त मान्ने यिनीहरू बिचमा त हुन गइरहेको छैन भोलि पर्सि अलि दिनमा। सुजितजी कसरी हेर्नुहुन्छ? बिन्देशजीले अघि रिलिजियस कन्भर्जनको कुरा उठाउनुभयो, त्यसलाई जोड्दै म दीपक सरले भन्नुभएको यो सिभिलाइजेसनल कन्फ्लिक्टको प्रसङ्गमा आएर म जोड्छु। जस्तै अब प्रोसेलिटाइजेसनलाई अब कसरी बुझ्ने, यसमा पनि तपाईँको कुनै तरिकाले बुझ्न सकिएला या पनि। जस्तै अब नेपालमा हुने धर्मान्तरण अथवा इसाई धर्मको विस्तारले चाइनामा जोखिम सिर्जना गर्न सक्छ भन्ने खालको आकलन एक हदसम्म जायज पनि होला, तर यसको पनि म त्यति तपाईँको सब्स्ट्यान्सिएट चाहिँ मलाई लाग्दैन। किनकि नेपालमा भन्दा धेरै ठुलो जनसङ्ख्या अनुपातमा, मैले सङ्ख्यामा भनेको होइन, अनुपातमा चाइनाभित्रै धेरै ठुलो जनसङ्ख्या छ। नेपालमा त 1% पछिल्लो जनगणना अनुसार त 1% पनि छैनन् इसाईहरू। 70,000को हाराहारीमा हो इसाईहरूको जनसङ्ख्या। र नेपालको संस्कृतिमा जुन हिन्दू धर्मको बढ्ता प्रभाव छ, हिन्दू धर्म चाहिँ इसाई धर्म विस्तारका लागि त्यति उपयुक्त छैन। किनकि यो अलिकति यसले यो पोलिथेइजम मान्छ, यसले धेरै गढ मान्छ। त्यो भएर कोही इसाई मत अवलम्बन गर्न चाहन्छ भने उसलाई हिन्दू धर्म नछोडिकन इसाई बन्ने सुविधा पनि यहाँको संस्कारले दिएको छ। अनि त्यो हिसाबले त्यसरी धेरै ठुलो यहाँ कन्भर्जनको अभियान चाहिँ सक्सेस हुन्छ भन्ने त मलाई लाग्दैन। तर सिभिलाइजेसनल कन्फ्लिक्टको कुरा गर्दाखेरि उनीहरूको जस्तै हन्टिङटनकै अब क्लास अफ सिभिलाइजेसनमा जोड्नुभयो सरले। क्लास अफ सिभिलाइजेसनमा हन्टिङटनले के भनेका छन् भने पश्चिमको चाहिँ अबको द्वन्द्व भनेको सिभिलाइजेसनकै द्वन्द्व हो र पश्चिमको सिभिलाइजेसनको जरा भनेको इसाई धर्म हो। त्यो भएर हाम्रो क्षमता विस्तारको लागि चाहिँ इसाई धर्मावलम्बी कम भएका मुलुकमा इसाई धर्मावलम्बीको सङ्ख्या चाहिँ बढाउन सक्यो भने तिनीहरूलाई हाम्रो एली बनाउन सकिन्छ भन्ने खालको विश्लेषण त्यसमा नभएको चाहिँ होइन। तर अब धर्मले मात्रै फेरि यस्ता राजनीतिक तपाईँको गतिविधिहरूलाई क्रियाशीलतालाई बाँध्दैन। किनकि हामी अहिले मध्यपूर्वमा भइरहेको घटना पनि हेर्न सक्छौँ। त्यहाँ धर्मभन्दा भाषा चाहिँ अझ प्रभावी भएर आइरहेको छ होइन। जस्तै कुर्द र तपाईँको चाहिँ यो सुन्नीहरूको तपाईँको लडाइँको प्रसङ्ग हेर्नु, सिया र सुन्नीहरूको हेर्नु, अथवा चाहिँ अलवाइट यो जुन सिया निकट मानिन्छ सिरियाको, त्यो हेर्दाखेरि धर्म एउटा ठुलो शक्ति हो। तर डिसाइसिभ शक्ति सभ्यताको लागि हो कि होइन त्यो प्रश्न गर्न सक्ने ठाउँ चाहिँ छ। किनकि पाकिस्तान मुस्लिम कन्ट्री भए पनि त्यहाँ भाषाको आधारमा धेरै ठुलो विभाजन छ। हो अब यहीँनिर सुजितजी मैले अलिकति रोकेँ, सरी। यही हिसाबले इस्लाम र क्रिस्चियनको भाषा भनौँ वा धर्म भनौँ, संस्कृति भनौँ, रहन सहन, समाज, उनीहरूको एक प्रकारको कन्फ्लिक्ट देखिँदैछ हार्डवेयर र सफ्टवेयर दुईटै पाटोमा। भने त्यही कन्फ्लिक्ट भोलिको दिन भनेको 1 वर्षमा अथवा 10 वर्ष वा 20 वर्षमा चीन र पश्चिमको बिच हुने सम्भावना कतिको होला छोटोमा? त्यो त एकदमै चाइनासँगको सम्बन्धमा चाहिँ जस्तै सिभिलाइजेसनको कन्फ्लिक्ट भयो भने एडभान्टेजेस पोजिसन चाहिँ चाइनालाई हुन्छ जस्तो मलाई लाग्छ। किनकि चाइना भनेको जस्तै एउटा विद्वानले लेखेका छन्, चाइना भनेको चाहिँ सिभिलाइजेसन हो। चाइना इज अ सिभिलाइजेसन प्रिटेन्डिङ टु बी अ स्टेट भन्ने एउटा पपुलर एउटा भनाइ छ भनेपछि। तर त्यो सिभिलाइजेसन स्टेट पनि हो, सिभिलाइजेसन पनि हो चाइना। यो खालको प्रिभिलेज सशक्त स्टेट पनि हो, सशक्त सिभिलाइजेसन हो। जस्तै भारत त्यस्तो होइन। भारत सिभिलाइजेसन हो तर
चाइनाको जस्तो स्टेटको विरासत उसको लामो छैन। भारत फर्मेसन भएको त धेर भएको छैन नि, ब्रिटिसले छोडेपछि भएको हो। त्यो भएर र त्यो कन्फ्लिक्ट हुने चान्स चाहिँ बढी छ, किनकि चाइनिजहरू चाहिँ के छ भने मोडर्न बन्ने तर वेस्टर्न होइन हामी भन्ने उनीहरूको विचारधारा चाहिँ उनीहरूले पछ्याइरहेका छन्। सिभिलाइजेसनल कन्फ्लिक्ट भोलि साँच्चीकै भयो भने यसले एडभान्टेजेस पोजिसनमा चाहिँ चाइना हुन्छ, किनकि चाइनाको सिभिलाइजेसन चाहिँ मोर कोहेसिभ छ, अन्तको जस्तो फ्रेगमेन्टेड डिसइन्टिग्रेटेड छैन। र एकजना चाइना सम्बन्धी अध्ययन गरेका एकजना एक्सपर्टले के भन्नुभएको छ भने चाइना इज अ सिभिलाइजेसन प्रिटेन्डिङ टु बी ए स्टेट भन्नुभएको छ। भनेपछि यो आफैमा विशाल सिभिलाइजेसन पनि हो, विशाल एउटा चाहिँ राष्ट्र राज्यको अवधारणा पनि चाइनाको सन्दर्भमा फिट हुन्छ। यो खालको फिट हुने चाहिँ संसारमा अत्यन्त कम देशहरू छन्। जस्तै हामी भारतसँग तुलना गऱ्यौँ भने भारत सभ्यता हो, जुन सभ्यता चाहिँ हिन्दू धर्ममा आधारित छ, तर भारत चाइना राज्य हो, तर चाइना जस्तो सबल राज्य होइन, किनकि उसको राजनीतिक विरासत लामो छैन। त्यो भएर जस्तै त्यहाँ एकदम युनिफाइड छ चाइना मोर, किनकि मन्डारिन भाषा बोल्ने चाहिँ 90% भन्दा बढी एउटै जातिका मान्छेहरू छन्, बहुसङ्ख्यकले एउटै भाषा बोल्छन् भनेपछि सभ्यताको द्वन्द्वमा चाइना चाहिँ एकदम सबल भएर आउँछ। र वेस्ट र चाइना बिचको सिभिलाइजेसनको एउटा कन्फ्लिक्ट चाहिँ अहिले पनि भिजिबल भइरहेको छ। जस्तै डेमोक्रेटाइजेसनको, सिभिल सोसाइटीको कन्सेप्ट, सोसल मुभमेन्टको कन्सेप्ट जुन वेस्टले चाहिँ प्रमोट गर्न खोजिरहेको छ संसारलाई, त्यसलाई चाइनाले त्यति इन्टरटेन गरेको छैन। वेस्टर्न सिभिलाइजेसनसँग कम्प्याटेबल होला डेमोक्रेसी, तर हाम्रो कन्फ्युसियन एउटा चाहिँ संस्कारसँग कम्प्याटेबल हुने खालको राजनीतिक पद्धतिप्रति चाहिँ हाम्रो बढ्ता अभिरुचि छ भन्ने उनीहरूको दृष्टिकोण छ। जस्तै देङ सियाओपिङले चाहिँ उदार अर्थव्यवस्था पश्चिमी मुलुकबाट सिकेर उदार अर्थव्यवस्था लागू गरे पनि उनलाई चाहिँ एउटा पश्चिमी सभ्यताको अनुकरण गर्ने व्यक्ति भनेर कसैले चाहिँ औल्याउन सक्दैन, किनकि त्यो सवालमा अहिलेको सी अथवा माओ कै एउटै हाराहारीमा राखेर देङलाई पनि हेरिदो रहेछ उनको संस्कृतिप्रतिको उनको अभिरुचि। त्यो भएर हामी चाहिँ अरूको व्यवस्थामा, अरूको अर्डरमा, अरूको संस्कार सभ्यताबाट निष्पन्न हुने अन्तर्राष्ट्रिय अर्डरमा हामी एक्टर बन्ने होइन, हाम्रै एउटा सभ्यताको आलोकमा एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ निर्माण गर्न नसके पनि त्यसैको आलोकमा हाम्रो दृष्टि चाहिँ त्यही आलोकबाट चाहिँ निर्धारित हुन्छ भन्ने उनीहरूको दृष्टिकोण छ। जस्तै त्यो चाहिँ पश्चिमी तपाईँको मान्यता मापदण्ड अनुसारको सीमा विवाद अन्तर्गत रहेर चाइनाले आफ्नो बोर्डर डिस्प्युट सेटल गर्न खोजिरहेको छैन। जस्तै भारतसँगको सीमा विवाद चाहिँ ब्रिटिसको मापदण्ड अनुरूप, पश्चिमी मापदण्ड अनुरूप चाहिँ सेटल हुनु पर्यो भन्ने भारत, पश्चिमा लगायत मुलुकको ठहर छ भने चाइनाले आफ्नै एउटा प्राचीन पद्धति अनुसार त्यसको चाहिँ निरूपण हुनुपर्छ यो विवादको भनिरहेको छ। साउथ चाइना सीका भियतनामसँगका अथवा चाहिँ जापानसँगका आइल्यान्डहरूको टेरिटोरियल डिस्प्युटमा पनि यो इन्टरनेसनल अमेरिकाको अथवा पश्चिमको अवधारणाबाट उत्पन्न भएको सीमा विवाद सम्बन्धी कानुनबाट यी विवादहरूको निरूपण हुन सक्दैन, किनकि यो प्राचीन हाम्रो यो भेगमा जुन खालको पद्धति अभ्यास थियो त्यही अनुसार हेरिनुपर्छ भन्दैछन्। भनेपछि सभ्यताको टसल त यहाँ पनि भिजिबल भइरहेको छ नि। हो, सभ्यताको तपाईँको दुईटा सभ्यता बिचको सङ्घर्ष बिस्तारो बढ्दै जाला। अनि तपाईँले भन्नुभयो चीन मोर कम्फर्टेबल ठाउँमा छ, पश्चिमको सभ्यताले बढी तिनीहरूलाई प्रभाव पार्न सक्दैन जस्तो देखिन्छ अहिलेलाई। यो बिचमा सभ्यताको कन्फ्लिक्ट हुने सम्भावना त भोलि अझ बढेर जाने त्यो अनुमान त गर्न सकिन्छ अहिलेको स्थितिलाई हेर्दा, किनभने कतिपय कुरा देखिने गरी भइरहेछ। अनि बिन्देशजी, यो स्थितिमा एकातिर कूटनीतिक, अर्कोतिर भू राजनीतिक जियोपोलिटिकल, त्यसपछि नेचुरल रिसोर्सका कुरा होलान्, ट्रेड वारका कुरा होलान्, त्यसपछि तपाईँको के भन्छ देशमा पृथकतावादलाई प्रमोसन गर्ने कुरा होला, एउटाले अर्कोलाई एक्सप्लोजन होइन इम्प्लोजन गर्नेतिर गइरहेको, यी विभिन्न फ्रन्टमा
कन्फ्लिक्टहरू एक अर्का विरुद्ध भइरहेको देखिन्छ। यो स्थितिमा हामी नेपाल जस्तो देश चेपुवामा पर्ने देखिन्छ। अब हामीले गर्नु के पर्ला? हामीले त अब धेरै गर्न सक्ने त केही छ जस्तो मलाई लाग्दैन, किनभने हुन त अब हामीमा पटक्कै एजेन्सी छैन भन्न त मिल्दैन, छ अलिअलि त होइन। तर हाम्रो चाहिँ कस्तो भने हाम्रो इन्फ्लुएन्सको हिसाबमा हामी अलिकति सानो हुनाले हामीले चाहिँ रिजनल अलायन्सहरूमा बसेर चाहिँ अलिकति केही ठोस काम गर्न सक्थ्यौँ होला। तर हाम्रोमा रिजनल अलायन्स पनि अलिक कमजोर भएको हुनाले अलिकति त्यसलाई त्यसको प्रवर्धनमा चाहिँ जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि सार्कलाई मोर स्ट्रेन्थन गर्नलाई हामीले केही काम सार्कलाई पनि अलिकति बल अहिलेको जस्तो यो चाहिँ एकदम सोबोट भन्छ नि त्यो मात्रै नभएर अलिकति सब्सटेन्सियल त्यसलाई पनि बनाउनु पर्यो। र हामी बिमस्टेकको पनि सदस्य भएको हैसियतमा बिमस्टेकलाई पनि बाट पनि हामीले कसरी चाहिँ फाइदा लिन सक्छौँ भन्ने कुरा पनि लिनु पर्यो। अनि त्यसपछि हामीले अर्को एउटा पनि के पनि चाहिँ आइरहेछ, अब कतिको सबल रूपमा आइरहेछ भन्ने अलि मैले त्यति भन्न सकिनँ। तर हामीसँग भएको नेचुरल रिसोर्सेसमा चाहिँ महाशक्तिहरूको आँखा लागेको चाहिँ मैले अलिअलि पढ्न पाछु होइन। जस्तो तपाईँको कस्तो भनेदेखि अब अन्त देशहरूमा भएको नेचुरल रिसोर्सहरू बिस्तारै एडजस्ट हुँदै गइसक्दाखेरि चाहिँ अमेरिकाको ध्यान अहिले त्यो ग्रिनल्यान्ड किन्नमा छ होइन। त्यहाँ भएको विभिन्न रेयर अर्थहरूको लागि हाम्रोमा पनि के रेयर अर्थहरू पाइएको छ भन्ने खालको कुराहरू चाहिँ आएको छ अलिअलि। जस्तो तपाईँको मुस्ताङतिर युरेनियमको कुरा सँगसँगै लिएर अरू चाहिँ तपाईँको लिग्नाइट, आइरन ओर होइन, म्याग्नेटिकहरू विभिन्न अनेकहरू छ। र त्यसमा इभेन अहिले चाहिँ बिस्तारै रसियाले पनि इन्ट्रेस्ट लिन थालेको छ, किनभने सबभन्दा धेरै न्युक्लियर वेपन चाहिँ अहिले संसारमै अमेरिकाभन्दा पनि बढी रसियासँग छ। र उसले त्यसलाई चाहिँ एनरिच गर्नको लागि त्यो विभिन्न रेयर अर्थहरू खोजको क्रममा नेपालमा पनि थोरै इन्ट्रेस्ट देखाएको छ भने जस्तो हाम्रो परराष्ट्र मन्त्री गेवाली चाहिँ मस्कोको भ्रमण गर्नु हुँदाखेरि त्यतिखेर रसियनहरूले के लेखे भनेर मैले हेर्दाखेरि उनीहरू चाहिँ अहिलेसम्म उनीहरूको हामीसँगको साझेदारी बढी हेलिकप्टर दिने गर्नेमा थियो भने त्योभन्दा अगाडि मुभ अहेड गरेर उनीहरूले चाहिँ नेपालको वाटर रिसोर्सेस र मिनरल रिसोर्सेसमा चाहिँ चासो देखाएको त्यहाँ देखियो होइन। त्यसले हामीसँग भएको त्यो एउटा स्ट्रेन्थ पनि हो। र तर हामी त्यसलाई चाहिँ एक्सप्लोइट नहुने हिसाबमा आफूलाई पनि फाइदा हुने हिसाबमा चाहिँ एउटा गर्न सक्थ्यौँ होला। र अहिले जुन हामीले चाहिँ जुन नीति अङ्गीकार गरेका छौँ, जस्तो एउटा इन्डियासँग ब्यालेन्स गर्नका लागि चाहिँ अहिले भनौँ न बालवाला प्रधानमन्त्रीले पहिला ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन चाइनासँग गर्नुभयो र त्यसले गर्दा ट्रेड डाइभर्सिफिकेसन भयो। त्यसले गर्दाखेरि नेपाल अलिकति थोरै एडभान्टेजियस पोजिसनमा पुग्यो, स्पियर अफ इन्फ्लुएन्सबाट अगाडि बढ्यो भने हामी अब एडभेन्चरिजममा जाउँ भनेर म कदापि भन्दिनँ। तर अलिकति अझै बोल्ड स्ट्यान्स लिन सक्ने स्थितिमा चाहिँ अब पुग्यौँ। एक खालको आत्मबल चाहिँ हामीमा चाहिँ आएको हो कि अब भन्ने त्यो फिल चाहिँ मलाई भइरहेछ होइन। र त्यसलाई नै अगाडि बढाएर चाहिँ हामीले आफ्नो रणनीतिहरू अगाडि बढाउन सक्छौँ मलाई जस्तो लाग्छ। किनभने जस्तो इन्डियाले चाइना चाहिँ नेपालमा अलिकति हाबी हुन थाल्यो भन्ने डर चाहिँ उसको एउटा स्ट्राटेजिक डर, त्यो चिकन स्नेकतिरको डर पनि अलिकति हुन्छ। त्यो डोक्लाम विवादमा जसरी चाहिँ ऊ चाहिँ एकदम भनौँ न डिफेन्सिभमा गयो नि, उसलाई चाहिँ त्यो गोर्खाल्यान्डको अभियानले गर्दा कतै त्यसमा चाहिँ होइन अलिकति मेरो चिकन स्नेककोमा चाहिँ गरेर त्यो 7 स्टेट्स छन् क्या अरे त्यो उता नर्थ इस्टमा होइन, त्योमा म कट अफ हुन्छु भन्ने उसलाई त्यो खालको डर पनि भएर पनि ऊ चाइनासँग बढी एग्रेसिभ हुन सक्दैन। र हामीले त्यसलाई भनौँ न त्यसलाई मैले एक्सप्लोइट गरेर अब हामीले चाहिँ इन्डियाको विरुद्ध भड्किआउने भन्ने कुरा त हामीले भनेको होइन मैले। तर भनेको मतलब त्यो पनि एउटा हाम्रो लागि एक खालको लेभरेज पोइन्ट चाहिँ बन्न सक्छ होला। त्यसलाई चाहिँ हामीले अलिकति भनौँ न एक्सप्लोइट शब्द प्रयोग नगरेर अर्को कुनै शब्द प्रयोग गरेर त्यसमा चाहिँ त्यसलाई पनि हामीले चाहिँ रणनीतिको अङ्ग बनाउन पनि सक्छौँ होला। भनेको मतलब अलिकति बोल्ड चाहिँ हुन अझ हामी सक्छौँ। अहिले त्यो स्थितिमा छौँ, स्थिर सरकार पनि हामीसँग छ अब यो होइन। त्यसले गर्दाखेरि अलिकति अझै थोरै प्रोएक्टिभ एन्ड बोल्ड हुनुपर्छ। सधैँ यो बिचको स्थितिमा सधैँ बसेर हामी केही गर्न सक्छौँ भन्ने इक्विड स्ट्यान्सको मात्र कुरा गरेर हुँदैन जस्तो लाग्छ मलाई। एक्ज्याक्टली ठिक भन्नु बिन्देशीले, ठिक भन्नुभयो। जस्तै तपाईँले सुरुमै भन्नुभएको जस्तै हामीले कन्फ्लिक्टलाई हेर्दाखेरि नेपालको भूभाग
अथवा हाम्रो कार्यशैलीमा चीनको, भारतको र अमेरिकाको मात्रै चासो होइन। बिन्देशजीले अहिले भन्नुभएको हिसाबले त मस्को पनि यहाँ चासो राख्न थाल्यो। उसले पनि भोलि कभर्डली अभर्डली आफ्नो स्वार्थ केही हेर्ला कि भन्ने एउटा अनुमान पो देखियो। यो स्थितिमा हामी बोल्ड हुनु जरुरी छ। बोल्ड भनेको मुड्की हान्दै हिँड्ने होइन, त्यो हाम्रो अवस्था होइन। कूटनीतिक रूपमा कसरी हाम्रो राष्ट्रिय स्वार्थलाई कायम राख्दै हाम्रो राष्ट्रिय स्वार्थ अधिकतम फाइदा हाम्रो देशलाई हुने गरी के गर्न सकिन्छ, ती कामहरू गर्नु पर्ला हामीले। भोलिको दिनमा भनेको हाम्रो विदेश नीति सञ्चालन, कूटनीति सञ्चालन कसरी गर्ने, कुन देशसँग कसरी, अनि तपाईको क्षेत्रीय सङ्गठनहरूमा हाम्रो भूमिका अझ प्रभावकारी कसरी बनाउने। तर त्यो प्रभावकारिता भनेको त्यसको परिणामले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्नु पर्यो। यति कुरामा त हामी सहमत छौँ तिनैजना? एकदम यसमा एकदम हामी सहमत छौँ। अब यसैलाई अब सुजितजीले टुङ्गाइदिनु यसैमा। अब बिन्देशजीकै अघि भनेमा अलिकति त्यसलाई म विस्तार गर्छु सहमति जनाउँदै। जस्तै अहिले उहाँले परम्परागत रूपमा हामी रहनु भएन, अलिकति बोल्ड हुनु पर्यो। बोल्डको मतलब एसर्टिभ भएन, एउटा एडभेन्चरिजममा जाने त होइन भन्नुभयो। त्यसको मर्ममा म एकदमै सहमत छु। जस्तो अहिले चाहिँ हाम्रो अलिकति हामी एडभान्टेजेस पोजिसनमा हामी क्रमशः गइरहेको छौँ। जस्तै हामीले इतिहासदेखि हेर्दै ल्यायौँ भने जति बेला चाइना चाहिँ तपाईँको स्थिर र शक्तिशाली राष्ट्रको रूपमा चाइनाको उदय हुन्छ, त्यति बेला हाम्रो अन्य शक्ति राष्ट्रहरूलाई सन्तुलनमा राख्ने नेपालको क्षमता पनि अभिवृद्धि भइरहेको हामी चाहिँ त्यस्तो खालको दृश्य चाहिँ हामी पाउँछौँ। हामी पृथ्वीनारायण शाहको पालादेखिकै मात्रै यतातिरको हामी हेऱ्यौँ भने पनि त्यो उतार चढाव चाहिँ एकदम स्पष्टसँग चाहिँ देख्न सकिन्छ। अब पछिल्लो समय खास गरी यो चाइनाले तिब्बतलाई पूर्णतया आफ्नो त्यसपछि आफ्नो सार्वभौमसत्ता लागू गरिसकेपछि दक्षिण एसियाको शक्ति समीकरणमा, दक्षिण एसिया मार्फत एसियाको समग्र शक्ति समीकरणमा एउटा ठुलो एउटा फेरबदल त्यति बेलै आइसकेको थियो। तर त्यो फेरबदल स्थिर भएर अब चाहिँ महसुस हुने गरी त्यसको चाहिँ विकास र अभिवृद्धि भइसकेको छ। चाइना अब तिब्बतको एउटा स्थिर र दिगो शक्तिका रूपमा चाइनाले आफूलाई उभ्याएको छ र यसमा कम्प्रोमाइज गर्ने उसले मानसिकता कतैतिर पनि देखाएको छैन। त्यो भएर अब उसको ट्रेड पनि त्यही अनुसार बढ्दैछ। त्यो भएर अबको के हुन्छ भने प्रकारान्तरमा केही अब 1 दशकपछि अथवा 1.5 दशकपछि भारतले पनि चाइनालाई दक्षिण एसियाको एउटा एक्टरका रूपमा स्वीकार गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुने लगभग निश्चित छ। त्यो ट्रेन्ड रिभर्स गराउन सक्ने क्षमता भारतसँग पनि देखिँदैन र यसमा अमेरिकाको पूर्णतया गुई चढ्न सक्ने सुविधा पनि भारतलाई उपलब्ध छैन। भूराजनीति गर्दा भनेपछि यी सम्पूर्ण सन्दर्भ हेर्दा तपाईले चीनको जुन सिचुएसनको के अरे पोजिसनको कुरा गर्नुभयो, ट्रेन्डको कुरा गर्नुभयो, भारतको, अमेरिकाको, यो सम्पूर्ण कुरामा निर्विवाद रूपमा हामीले कूटनीति सञ्चालन सही ढङ्गले गर्नुपर्छ। सही ढङ्गले गर्नुपर्छ। यसमा म अलिक सानो यसमा कुरा जोडिहाल्छु। जस्तै यो नन अलाइनमेन्ट भन्ने यो कुरा छ, यो चाहिँ तपाईँको यसलाई पुनर्परिभाषित गर्नुपर्छ। नन अलाइनमेन्ट हुनु भनेको निरपेक्ष तटस्थ बस्नु भनेको होइन। नन अलाइनमेन्ट भनेको जस्तै शीतयुद्धताका भारत पनि नन अलाइन राष्ट्र नै थियो नि। नेहरूकै, इन्दिरा गान्धीको उदय हुनुभन्दा अगाडि नेहरूकै पालामा पनि एउटा नन अलाइन एउटा आन्दोलनको एउटा पायनर एउटा चाहिँ मुलुक हुँदै पनि उसको एउटा स्ट्राटेजिक प्रोक्सिमिटी चाहिँ सोभियत युनियनसँग बढ्ता थियो। भनेपछि हामीले त्यो एउटा उदाहरण, त्यस्ता उदाहरण थुप्रै देशहरूमा त्यस्ता लिन सकिन्छ। एकदम निरपेक्ष तपाईँको तटस्थताको पक्षमा बस्नु भनेको अनिर्णित हुनु हो। त्यो भएर अहिले पछिल्लो समय नेपालको पोलिटिकल साइन्समा एउटा टर्मिनोलोजी बढी युज हुन थालेको छ। जस्तै यो स्ट्राटेजिक अटोनोमी भनेको छ। नन अलाइनमेन्ट अलोङ विथ स्ट्राटेजिक अटोनोमी, यो कुरालाई चाहिँ कसरी हार्नेस गर्ने भन्ने यतातिर सोच्नु पर्ला। सायद मलाई लाग्छ नेपालले विगतमा यो खालको अभ्यास प्रयोग गर्न खोजेको छ। शीतयुद्ध कालमा नेपाललाई फाइदा हुने किसिमले हाम्रो रणनीतिक फाइदा
अथवा भनौँ हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो विकास, इन्फ्रास्ट्रक्चर जस्ता कुरामा सायद त्यो बेलाको शासकले त्यही रणनीति प्रयोग गरेर केही दोहड त गरेका थिए। सायद हामी त्यो बाटो जानुपर्छ कि तपाईँले भने जस्तो जेसुकै होस् तटस्थ त बस्न हामी सक्दैनौँ, बस्नु हुँदैन, होइन बिन्देशजी? हामी यहाँ सहमत छौँ। एकदमै इन्ट्रेस्टिङ यो कुरा हो। मैले यो पछि त्यो रसियनहरूको पनि यो पढ्दाखेरि उनीहरूले यो इभन डोक्लाम विवादमा पनि नेपालले जियो पोलिटिकल आफ्नो उपस्थिति राम्ररी देखाउन सक्थ्यो भनेर उनीहरूले लेखेका थिए, जुन हामीले देखाएनौँ। हामी त्यतिखेर त्यसलाई पनि टार्यौँ। त्यसपछि हामीले भनौँ न पछि त्यो उसको कुरा उठाएको थियो नि, यो रोहिङ्ग्याहरूको कुरा उठ्यो नि जुन त्यो उसमा, त्यतिखेर पनि हामी चाहिँ एकदम चाहिँ तटस्थ बसिदियौँ। त्यसले गर्दाखेरि अलिकति केही न केही कुराहरूमा जियो पोलिटिक्स अहिले जुन चाहिँ वर्ल्डको जुन छ त्यसमा चाहिँ हामीले केही न केही आफ्नो भोइस चाहिँ राख्नुपर्छ। जस्तो अब सधैँ डराएर, अलिक डराएको मानसिकता हो कि हाम्रो भएको हो कि, किनभने अलिकति इग्नोर अटोनोमस स्ट्राटेजिक अटोनोमी छ हामीमा भन्ने चाहिँ फिल चाहिँ आउनुपर्छ जस्तो लाग्छ। भनेपछि हामी चुप लाएर बस्न पनि हुँदैन, डराउनु पनि हुँदैन। जुन किसिमले जानुपर्ने त्यति सशक्त नभनौँ, शब्द जे प्रयोग गरौँ, जसरी हामी जानुपर्ने हो, हाम्रो स्ट्राटेजी जसरी जानुपर्ने हो त्यति गइरहेको छैन, हामी जानुपर्छ। अब यसलाई यी टुङ्ग्यौँ, आजको छलफल सकाउँ। सुजितजी, बिन्देशजी, नमस्कार, धन्यवाद।